नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सहकारी प्रकरणमा यति बेला हाई प्रोफाइलका व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको छ। हिजो मात्रै सिआइबीले नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग 5 घन्टा लामो बयान लिएको समाचार सार्वजनिक भएको छ भने उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग केही दिन यता निरन्तर बयान भइरहेको छ। पोखराको बयान लगत्तै लामिछानेलाई रूपन्देही लगिएको अवस्था छ भने अब त्यसपछि पनि अन्य सहरमा लामिछानेको बयान हुने समाचारहरू सार्वजनिक भइरहेका छन्। विशेष गरी यी दुई हाई प्रोफाइलका नेताहरूको सहकारी प्रकरणको विषयलाई यति बेला विभिन्न तवरबाट टिका टिप्पणी र विश्लेषणहरू भइरहेको सन्दर्भमा आज हामी एकजना वरिष्ठ अधिवक्तासँग कुराकानी गर्दैछौँ कि अब थप प्रक्रिया कसरी अगाडि बढ्ला, के होला। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। यो सहकारी प्रकरणमा विभिन्न व्यक्तिहरू मुछिएका समाचार सार्वजनिक भइरहेछन्। यद्यपि यति बेला एकदमै चर्चा भनेको दुईजना व्यक्तिको छ, राष्ट्रसभाका सभापति रवि लामिछाने र नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ। अहिले राष्ट्रसभा सभापतिमाथि अनुसन्धान चलिरहेको छ र सँगसँगै अघि मैले पृष्ठभूमिमा भने कि हिजो मात्रै काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग सिआइबीले 5 घन्टा लामो बयान लियो भन्ने कुरा पनि आएको छ। यहाँले यी दुई नेतामाथि भइरहेको अनुसन्धानलाई कुन रूपमा लिनुभएको छ? मैले त्यहाँबाट कुराकानी सुरु गरेँ, त्यसपछि अरू यसैमा थप जिज्ञासाहरू यहाँसँग म राख्छु। धन्यवाद। पहिलो कुरा चाहिँ हामी विधिको शासनमा विश्वास गर्ने जुनसुकै पनि नागरिक अथवा जो चाहे राजनीतिक पद प्रतिष्ठा जेसुकै होला आफ्नो ठाउँमा, हरेक विषयहरूमा जब अभियोगको प्रश्न उठ्छ, जब आक्षेपका कुराहरू सार्वजनिक हुन्छन्, सार्वजनिक जीवनयापन गरेका यस्ता सार्वजनिक व्यक्तित्वहरूले कानुनको नजरमा र दुनियाँको नजरमा आफ्नो स्वच्छ छवि स्थापित गर्नै पर्छ। त्यसैले गर्दा रविजीको बारेमा प्रश्न उठ्दा जुन प्रकारको व्यवहार, हालाकि उहाँ अस्ति कार्तिक 2 गतेदेखि हिरासतमा हुनुहुन्छ, त्योभन्दा अगाडिदेखि नै उहाँले यो सहकारी प्रकरणमा जे जस्तो प्रकारको बोली व्यवहार वचन सार्वजनिक गर्नुभयो, कम्पेरेटिभली एउटा सत्ताधारी पार्टी अथवा आफूलाई प्रजातन्त्रवादी भन्ने पार्टी, नेपालको सबैभन्दा ठुलो पुरानो राजनीतिक पार्टी, बिपी कोइराला लगायतका उसको विरासतको पार्टीको पटक पटक मन्त्री भइसकेको उपाध्यक्ष भएको मानिसले त्यस प्रकारको व्यवहार किन गरेन? जस्तो के अर्थमा, जस्तो के सन्दर्भमा चाहिँ तपाईँले धनराज गुरुङको भन्नुभयो होला होइन, जस्तो उहाँको व्यवहार चाहिँ के अर्थमा फरक पाउनुभयो तपाईँले? यसैले यो प्रश्न संसदमा उठ्ने बित्तिकै पनि म माथि अनुसन्धान होस् भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो धनराज गुरुङले। र हिजो गिरफ्तारीको पुर्जी नाइक नै अथवा होला, बोलायो होला, फोन गरे होला, खबर गरे होला, सिबिआईकोमा गएर उहाँले 4 घन्टा 5 घन्टा आफ्नो बारेमा जे बयान दिनुभयो त्यसको बयान विवरण बिहोरा सार्वजनिक होला। र एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हिजो धनराज गुरुङजीले अपराध अनुसन्धान अधिकारी समक्ष 5 घन्टा लामो बयान दिँदा उहाँ कसुरदार देखिने खालको अभिव्यक्ति काम कार्यवाही केही भएको भए अनुसन्धान अधिकारीले उहाँलाई छोड्न मिल्दैन। किनभनेदेखि अमुक अमुक कुरामा त कसुर रहेछ र एउटा त्यही संसदको मान्य सदस्य, त्यही संसदको पूर्व गृह तथा उप प्रधानमन्त्री भएको मान्छेलाई चाहिँ कसुरदार देखिएको कुरामा, कसुरदार हुन सक्छ भन्ने कुरामा हिरासतमा राखेर अनुसन्धान गर्ने,
अनि त्यही संसदको त्यही भूतपूर्व मन्त्री भएको अथवा वर्तमान सत्ताधारी दलको उपाध्यक्ष भएको मान्छेलाई चाहिँ अनुसन्धानमा कसुरदार जस्तो देखिएको भए त छोड्न त मिल्दैन नि। यसैमा मान्छेहरूले प्रश्न उठाइरहेका छन् कि रवि लामिछानेलाई चाहिँ पक्राउने गरेर हिरासतमा नै राखेर अनुसन्धान गर्नुपर्ने, अनि धनराज गुरुङलाई चाहिँ सिआइबीले बोलाएर कागजी बयान गरेर त्यत्तिकै छाडिदिन मिल्ने भनेर भनिरहेका छन्। धनराज गुरुङलाई चाहिँ किन समातिएन अनि रवि लामिछानेलाई किन समातियो, या भनौँ रवि लामिछानेलाई पनि त्यसै गरी बाहिरै राखेर बेला बेलामा यसै गरी ल सोधपुछका लागि बोलाए के फरक पर्थ्यो त भनेर यसरी आवाज उठाइरहेका छन्। यो आवाजमा चाहिँ दम छ कि छैन? अब रविजी र धनराज गुरुङजीको बारेमा, रविजीको बारेमा जे जति गतिविधिहरू सार्वजनिक भए र उहाँले संसदीय छानबिन समितिको प्रतिवेदन पछाडि जे जस्तो गतिविधि उहाँको पार्टीबाट उहाँको साथ सङ्गत समर्थकहरूबाट जे कुराहरू भए त्यसले न्याय सम्पादनमा अवरोध पुर्यायो, न्यायालयलाई सुगम बनायो कि के गर्यो? यसकारणले गर्दा रविजीसँग सहकारी ठगीको प्रकरण मात्रै है, अरू राजनीतिक कुरा आफ्नो ठाउँमा छन्। यो घटनामा रविजीको तर्फबाट प्रस्तुत गरिएको व्यवहार, अनुसन्धान अधिकारी समक्ष गरिएको व्यवहार र अहिले धनराज गुरुङजीले अनुसन्धान अधिकारी समक्ष गरेको व्यवहारमा अनुसन्धान अधिकारीले देख्यो होइन यो कुरामा धनराज गुरुङजीलाई उहाँ आफै सरेन्डर गर्न आउनुभएको छ र म माथि छानबिन होस् भन्नुभएको छ भन्ने एउटा कुरा, र रविजी चाहिँ के भन्ने भने म त गोर्खा मिडिया नेटवर्कमा आएको त करोडौँको मैले चेक नकाटेर घाँस काट्छु त भने, त्यो व्यवहार हेर्नुहोस् न, गतिविधि हेर्नुहोस् र अर्को कुरा के हो भने उहाँलाई गिरफ्तार गरिएपछि जे जस्तो उहाँको पार्टीको तर्फबाट सडकमा जुन प्रकारको प्रदर्शन गरियो, यदि त्यस्तो खालको प्रदर्शनी त्यो के एउटा राजनीतिक दलको नेतालाई यो देशको लोकतान्त्रिक प्रजातान्त्रिक देशको उपप्रधान तथा गृहमन्त्री भएको पार्टीलाई सुहाउने कुरा हो त्यो न्याय निरूपण गर्नलाई? त्यसैले थुनामा राख्ने र छोड्ने कुराको त्यहीबाट मार्जिन भयो होइन भनेदेखि त सिआइबीले पक्राउ पुर्जी अनुमति लिन्थ्यो नि त अदालतमा गएर धनराज गुरुङलाई, पक्राउ पुर्जी अनुमति लिएन, नलिए पनि अब फेरि एकैछिन ए उसलाई चाहिँ पक्रिन अनुमति लिएर गर्नुपर्ने, यसलाई चाहिँ अनुमति नलिएर गर्नुपर्ने भन्ने फेरि प्रश्न उठ्छ। प्रश्न के हो भनेदेखि धनराजले म छानबिनमा अनुसन्धानमा सहयोग गर्न तयार छु भनेर आफै जानुभयो होला, फोन गरेर बोलाउनु भयो होला, भनेपछि जो आइराख्या छ जो गरिरह उसलाई किन गिरफ्तार गर्नु पऱ्यो? अब यसैमा जस्तो कतिपयले के भनिरहेछन् भने रवि लामिछाने पनि उहाँ भाग्दै त हुनुहुन्न थियो, मान्छेलाई के भयो भनेदेखि पक्राउ गर्ने त्यो सामान्य एक खालको त्यो नियम सिद्धान्त छ भनेर भनिन्छ भन्दै उहाँहरूको तर्क के छ भने जस्तो भाग्ने अवस्था भयो भनेदेखि त्यसलाई पक्राउ गर्ने हो, प्रमाण नष्ट त्यो व्यक्तिले गर्दैछ भनेदेखि त्यसलाई पक्राउ गर्ने हो, र त्यस्तै प्रकृतिको या अरू कुनै थप अपराध घटाउने प्रबल सम्भावना देखिएको छ भने पक्राउ गर्ने हो। रवि लामिछाने त्यत्रो पार्टीको सभापति न उहाँ भाग्नुहुन्थ्यो, न उहाँले अहिले प्रमाण नष्ट गर्ने अवस्था थियो, न त उहाँले थपहरू नै केही अपराध गर्न सक्ने थियो भनेर रासपाका नेताहरूले यस्तो तर्क गरिरहेछन्, र रवि लामिछाने पक्राउ चाहिँ प्रतिशोधपूर्ण कार्य हो सरकारको भनेर भनिरहेका छन्। सरकारको प्रतिशोधपूर्ण कार्य हो तपाईँहरूले भनेको कुरा आफ्नो ठाउँमा ठिक भइदिए म पनि खुसी हुन्थेँ, तर पोखरामा हामीले जे देख्यौँ सहकारी पीडित र उहाँका पार्टीको बिच त्यो दुईवटा समूहको बिच किन हाताहात किन द्वन्द भयो? त्यो प्रमाण नष्ट गर्ने प्रमाण लोप गर्ने काम हो कि होइन? त्यो के गरेको थियो होइन भने तपाईँले प्रमाण लोप पनि गर्नुहुन्न नष्ट पनि गर्नुहुन्न, तपाईँ कानुनलाई अब कानुनको मार्ग अवरुद्ध पनि गर्नुहुन्न भने तपाईँले बारम्बार न्याय प्रणालीमाथि न्यायाधीशमाथि यो कार्यप्रणालीमाथि आन्दोलन जुलुस नारा गरे के गरे थियो?
न्यायाधीशले तपाईँलाई इजलासमा भन्नुभयो, यो इजलास हो, बिस्तारी बोले पनि सुन्छु, के भने यसको यसको अर्थ छैन, तपाईँले के भनेर त्यो बेन्चलाई थर्काउन खोज्या हो? होइन भने न्यायाधीशले किन त्यसो भन्यो, अरू मुद्दामा किन भनेन? योभन्दा बढी र फेरि अझै अर्को कुरा, मेरो मैले जम्मा गरेको सहकारीको सम्पत्ति यो यो मानिसहरूले यसरी यसरी खाए भनेर हजारौँ मान्छेहरूले उजुरी गरेका छन् देशभरि, एक ठाउँ मात्रै होइन, पोखरामा त कोनि के भरे अनि रूपन्देहीमा के भने, अझै फेरि अब चितवनवाला कुरा, काठमाडौँको स्वर्ण लक्ष्मीवाला कुरा, यी सबै कुराले गर्दाखेरि मलाई लाग्छ यो सहकारी ठगीकै मुद्दा भए पनि मुद्दाको प्रकृति अनुसार समान व्यवहार समान गतिविधि गर्ने, जब अभियुक्तको व्यवहारै समान छैन भने तपाईँले अभियोजन गर्ने पक्षको व्यवहार चाहिँ समान खोज्नुहुन्छ, कसरी हुन्छ? भनेको रवि लामिछानेको व्यवहार नै फरक भयो, फरक भयो। रवि लामिछानेलाई पक्राउ नगरिकन नि, मैले अघि भने जस्तो पक्राउ नगरिकन धनराज गुरुङलाई जस्तै गरी त्यो अनुसन्धानका लागि त्यो बयानका लागि सोधपुछका लागि बोलाएर उहाँमाथि त्यसरी अगाडि बढ्दा के हुन्थ्यो त भनेर प्रश्न जसले गर्छन् नि, भनेको उहाँको व्यवहार फरक भएका कारणले हो यसो भन्न सक्यो? हामीले मलाई लाग्छ यो बारेमा धेरै ठाउँमा धेरै आम सञ्चारमा कुरा गरिएको छ, तपाईँले भन्नुभएको कुरालाई एकदमै हामी इमान विधि पद्धतिको हिसाबले मानौँ। पक्राउ पुर्जी पक्राउ अनुमति अदालतले दियो, अदालतले अनुमति दिएपछि उहाँलाई जब इजलासमा म्याद थपको लागि लगियो, रविजीको तर्फबाट प्रस्तुत हुनुहुने देशका वरिष्ठ विद्वानहरूले अदालतमा श्रीमान उहाँलाई थुन्नु पर्दैन, गिरफ्तार नगरेर पनि अनुसन्धान गर्न सकिन्छ, अनुसन्धान अधिकारीले उहाँलाई तारिकमा राखेर कारवाही गर्न सक्छ, अहिले हामीले कुरा गरे अनुसार प्रमाण लोप गर्ने ऊ छैन, उसले के प्रमाण लोप गर्न सक्छ त भन्नुभयो नि, अदालतले विश्वास गरे नि त के? अदालतलाई मान्छौँ भन्ने हो भनेदेखि अदालतले थपेको जुन म्याद हो होइन त्यो म्यादका विषयमा गनगन गनगन गरिरहन पाइएन होइन? फेरि तपाईँले अथवा अहिले हामीले कुरा गरे अनुसार अदालतले पूर्वपक्षको लागि अनुसन्धानको लागि हिरासतमा राख्नलाई अनुमति दिन्छु भनेपछि कानुनको व्यवस्था के हो भने तत्काल सङ्कलित सबूतहरूका आधारमा अनुसन्धान गर्नको लागि अझै समय चाहिने आवश्यक रहेछ भने ती प्रमाणहरूलाई हेरेर म्याद थप गर्ने हो। अदालतले प्रमाण हेरेर अहिले हामीले कुरा गरे अनुसार होइन, उदाहरणकै लागि अब फेरि त्यही धनराज्यकै कुरा, धनराज्यकै जस्तो कुरा आदि इत्यादि हो भनेदेखि अदालत ल सरकार पूर्वाग्रही भयो राजनीतिक प्रतिशोध राख, अदालतले राजनीतिक प्रतिशोध राखेर म्याद थप्यो, तपाईँ त्यही अदालतले राजनीतिक प्रतिशोध राखेर म्याद थप्यो भन्नुहुन्छ भने त्यही अदालत अगाडि बयान गर्नु तपाईँको के अर्थ छ त? यो यसैले यो मलाई लाग्छ यो तुलनीय विषय होइन। अहिले यो यही यही केसमा नै रवि लामिछाने माथि जब अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो हिरासतमा राखेर त्यसपछि राष्ट्रपाका नेता कार्यकर्ताहरूले उहाँको रिहाईको माग गर्दै आन्दोलन गर्नुभयो, आन्दोलन गर्ने मध्येका जो सांसदहरू विशेष गरी राष्ट्रपाका केन्द्रीय तहका नेताहरूका विरुद्धमा अदालतमा त्यो रिट गएको भन्ने कुरा मानहानीको विषय यति बेला त्यो आएको छ, मानहानीको त्यहाँ मुद्दा त्यो दर्ताका लागि भनेर त्यो प्रक्रिया के अगाडि बढेको छ भन्ने कुरा छ। अब कोही कसैको रिहाईको माग गर्नु नै अदालतको मानहानी हुन्छ कि हुँदैन? अदालतलाई कार्य सम्पादन गर्ने कुरामा अवरोध पुग्यो कि पुगेन, जस्तो यो केसमा कसरी पुगेको देखिन्छ? अदालतलाई कार्य सम्पादन गर्ने कुरामा अदालतलाई अनुसन्धान गर्ने अधिकारीलाई अनुसन्धान गर्ने कुरामा अवरोध नपुगेको भए झडप कसरी भयो? सहकारी हामी सहकारी पीडित हौँ भनेर हामी राष्ट्रपाका कार्यकर्ता हौँ भन्ने व्यक्तित्वहरूको बिचमा झडप कसरी भयो, किन भयो, यसले यसले के प्रमाणित गर्छ? त्यो नै मानहानी हुने विषय हो।
अब मानानीवाला कुरा चाहिँ फेरि गरौँला तर अहिले जुन हिरासत अथवा अनुसन्धानवाला कुरा छ त्यसैले गर्दाखेरि अदालतले म्याद थप गर्नुमा त्यो झडपलाई हेरेर पनि म्याद थप गर्ने कुराको औचित्य स्थापित भयो र त्यो झडपले अदालतलाई अदालतको हुन चाहिँ हाम्रो न्याय प्रशासन ऐन 2073 को मलाई लाग्छ दफा 18-17 अदालतको आदेशको अवज्ञा गरेमा अथवा अदालतको फैसलाको कार्यान्वयनमा अवरोध गरेमा मानहानी हुने कुरा हो त्यसकारणले गर्दाखेरि अहिले अदालतले अनुसन्धानको लागि 15 दिन म्याद थप्छु भनेको त्यो अदालतको निर्णय हो नि त्यो निर्णयको विरुद्धमा तपाईँ नालिस गर्ने उजुर गर्ने ए नाराज गर्ने म्याद थप्नु पर्दैन यति कारणले गर्दा कसुरदार होइन भागी जाने अवस्था छैन भनेर त तपाईँको कानुन व्यवसायीहरू बहस गरिराख्नु भएको छ सबै तपाईँ त्यो इजलासमा बसिराख्नु भएको छ अदालत के निर्णयमा पुग्यो भने होइन म 15 दिन म्याद थप्छु त्यो अदालतको निर्णय हो कि होइन त्यो निर्णयलाई तपाईँ अवज्ञा गर्ने एकछिनलाई मान्नुहोस् म त पीडा लाग्छ कहिलेकाहीँ रुल अफ ल कि हुल अफ ल अहिले सहकारी पीडितको सन्दर्भमा बागलुङकी कहाँको एकजना मेयरलाई 1 अर्ब अपचलन गरेको कुरामा कार्यवाही भयो मुद्दा चल्दा चल्यो अहिले पूर्वपक्षको लागि उहाँ थुनामा हुनुहुन्छ जे छ अनि उसलाई चाहिँ पक्रिँदाखेरि नारा जुलुस किन भएन देशमा यसै कारणले गर्दा तपाईँ विधिलाई आफ्नो कार्यविधिलाई विधिको शासनलाई आफ्नो कोर्स पुरा गर्न नदिने तपाईँ प्रक्रिया पुरा गर्न नदिने यहाँको भनाइ चाहिँ अहिले अदालतले म्याद थपिसकेपछि पनि प्रदर्शन गर्नु होइन रिहाइ होस् एउटा शब्द म निर्दोष भनेर भन्नु भनेको चाहिँ अदालतको मानहानी एउटा शब्द म फेरि स्मरण गराउन चाहन्छु अनुसन्धान अधिकारीले जे अनुसन्धान गर्यो म्याद थप्नको लागि श्रीमान समक्ष लिएर गयो अदालत समक्ष अदालतले के निर्णय गर्यो भने म म्याद थप्छु भन्यो त्यसैले यो कार्यविधि भन्दा पनि अदालतको निर्णय हो म्याद थप्ने त्यो निर्णय तपाईँ मान्ने कि नमान्ने अहिले भइरहेको प्रदर्शन चाहिँ तपाईँको भनाइमा अदालतको निर्णयका विरुद्धको प्रदर्शन भयो त किनभने त्यही भएर यो मानहानी हो किनभने पुलिसले त थुनामा राख्न सक्दैन अदालतले अनुमति नदिइकन थुनामा राख्नु रविजीलाई भनेर अदालतले निर्णय नगरिन्जेल प्रहरीले त हिरासतमा राख्न पाउँदैन त यो प्रहरीको हिरासतै होइन अदालतले थुन्नु भने हो यो त्यसमा ती सांसदहरूमाथि या ती केन्द्रीय सदस्यमाथि या जो जोमाथि चाहिँ अदालतको मानहानी सम्बन्धी रिटको प्रक्रिया अगाडि बढेको छ भन्ने कुरा छ यो प्रमाणित हुनसक्छ त्यस्तो सम्भावना छ इन्कार गर्न सकिँदैन आधारहरू छन् किन फेरि पनि मैले तेह्र्याएर भने पुलिसले राजनीतिक प्रतिशोधले केले तपाईँ जेसुकै भन्नुहोस् अदालतले प्रस्तुत मुद्दाका अभियुक्त रवि लामी छानेजीलाई थप अनुसन्धान गर्नका लागि 15 दिनको म्याद थप गर्ने निर्णय गरेँ अनुमति दिएँ भनेपछि पुलिसले थोन्यायो पुलिसले पुलिसको त 24 घन्टाभन्दा पुलिसले 1 मिनट थुन्न पाउँदैन गिरफ्तार गरिएको व्यक्तिलाई अनुसन्धान गर्ने अधिकारीले 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष प्रस्तुत गर्नुपर्छ बाटाको म्याद बाहेक 2 गते उहाँलाई यहाँ गिरफ्तार गरेपछि रातारात किन लग्नु पऱ्यो 24 घन्टा काट्नु भएन नि अनि त्यो 24 घन्टाभित्र ल्याएको हुँदाखेरि होइन हिरासतमा राख भन्यो न्यायाधीशले अब न्यायाधीशको पुतला जलाउनुहोस् न त थुन्ने त न्यायाधीश हो अब यो थप प्रक्रिया कसरी अगाडि बढ्छ अहिले अनुसन्धान भइरहेको छ अब कति दिनसम्म रवि लामी छानेलाई त्यो हिरासतमा राख्न मिल्छ त्यसपछि अभियोजन दर्ता कति समयभित्र चाहिँ गरिसक्नुपर्छ त्यसभन्दा पछाडिको प्रक्रियाहरू के कसरी अगाडि बढ्छ बढीमा 90 दिन
त्यो जस्तो कुन केसमा यो अहिले सहकारी हैन सहकारी ठगी सहकारी सहकारी हैन संगठित अपराधको कुरा हामीले अस्ति पनि कुरा गरेका थियौ म अलिकति पुनर्ताजगीको लागि कुरा गरे सामान्यतया सरकारवादी फौजदारी मुद्दामा 25 दिन हिरासतमा राख्न पाइन्छ तर सम्पत्ति शुद्धिकरणको कुरामा 90 दिनसम्म हिरासतमा राख्न पाइन्छ संगठित अपराधमा 60 दिनसम्म थुनामा राख्न पाइन्छ भन्दा त त्यसो गर्दा त 60 दिन 30 दिन 90 दिन गर्दा त यति हुने भो भनेरै तपाईले जिज्ञासा राख्दा सम्बन्धित जिल्लाको अधिकारीले थुनामा राख्न पाउँछ अब अहिले पोखरामा 90 दिन हुन पाए त रुपन्देही जिल्ला अदालतमा पनि त त्यहाँको पनि त अनुसन्धान अधिकारी छ उसले पनि त थुनामा राखेर कार्यवाही गर्ने भो र त्यही व्यक्तिको कसुर पोखरामा चाहिँ संगठित अपराध हुने मानव बेच के रे संगठित अपराध हुने सम्पत्ति शुद्धिकरण पनि हुने त्यही मानिसको कसुर बुटवलमा पुग्दाखेरि चाहिँ यो नहुने त हुँदैन होला फेरि कुल 90 दिन भनेको जस्तो पोखरामा 90 दिन पोखराको मुद्दामा या भनौँ यता रूपन्देहीमा 90 दिन अर्को ठाउँमा 90 दिन यस्तो भन्नुभयो तपाईँले हो हो किनभने तपाईँ एकछिनलाई मान्नुहोस् म पोखराको अनुसन्धान अधिकारी रहछु अथवा प्रहरी जे जे रहछु र कास्की जिल्ला अदालतले मलाई चाहिँ 90 दिन थुनामा राख्ने अनुमति दियो अनुसन्धानका लागि भनेपछि कास्की जिल्ला अदालतले जे जे सबुत प्रमाण हेरेर थुनामा राख्ने अनुमति दियो रूपन्देहीको जिल्ला अदालतको न्यायाधीशले त हेरेको छैन आवश्यक छ कि छैन र फेरि रूपन्देही जिल्ला अन्तर्गतको सङ्गठित अपराधको कसुर कास्की जिल्ला अन्तर्गतको न्यायाधीशले हेर्ने त होइन होला यसकारणले गर्दाखेरि हरेक जिल्ला अदालतले भएको अधिकार हो यो होइन भनेदेखि त एउटा अनुसन्धान अधिकारीले कास्की जिल्ला अन्तर्गत रहेको अनुसन्धान अधिकारी सिआइबीले जे जे कुरा गरेकै थियो भने रूपन्देही लग्नै पर्दैन थियो नि बिरगञ्ज ल्याउनै पर्दैन थियो नि काठमाडौँ ल्याउनै पर्दैन किनभने अब काठमाडौँमा भएको सहकारी ठगी सङ्गठित अपराधको कुरा रहेछ भने अब बुटवलको त्यो अनुसन्धान अधिकारीले हेरेर हुन्छ र भने अब यता धनराज गुरुङको विषयमा फर्क्यौँ है त फेरि हजुर धनराज गुरुङले 2076 आफ्नै पत्नी ज्योति गुरुङसँग सम्बन्ध विच्छेद भएको भनेर भन्नुभएको छ होइन त्यो कुरा बाहिर आएको छ र त्योभन्दा अगाडिदेखि नै ज्योति गुरुङ मितेरी सहकारीमा हुनुहुन्थ्यो र उहाँले मितेरी सहकारीबाट त्यो के हर्जना ब्याज के सहित गरेर 14 करोड बढी अपचलन गरेको आरोप उहाँमाथि छ ज्योति गुरुङमाथि र अहिले रेड कर्नर नोटिस समेत जारी भएको अवस्था छ 76 भन्दा अगाडि उहाँहरू सगोलमा नै रहँदाको बखतमा ती कामहरू भएका हुन् भन्ने कुरा प्रमाणित हुँदाको अवस्थामा चाहिँ नि धनराज गुरुङ पनि पर्नुहुन्छ कि पर्नुहुन्न या यो ज्योति गुरुङको मात्रै विषय भन्छ अब अहिले यसमा भर्खरै हामीले रविजीको कुरा गऱ्यौँ रविजीको श्रीमतीको बारेमा त कुरा गरेका छैनौँ त्यसैले कसुर चाहिँ कसुर अंश लाग्दैन व्यक्ति पछि हुने कसुर हुन्छ ज्योतिजीले त्यस्तो कुनै गर्नुभएको रहेछ ज्योति गुरुङ कसैको श्रीमती भए पनि व्यक्ति हो श्रीमती नभए पनि व्यक्ति हो श्रीमती भएर कसुर गरे पनि त्यो कानबमोजिम कसुर हो नभएर गरे पनि कसुर हो त्यसकारण त्यो कसुर गर्दाका अवस्थामा स्वास्नीले गरी त्यसकारण लोग्ने अपराधी त हुँदैन नि त्यो स्वास्नीले गरेको कसुरमा लोग्नेको संलग्नता देखिनु पर्यो त्यो सगुलमा होस् या नहोस् अघि यहाँले भने जस्तै रोबी लामी छानेको विषय यति बेला आइरहँदा उहाँकी पत्नी तानिने भन्ने छैन नि त भन्ने जस भनेर यहाँले जे भन्नुभयो त्यस्तै हो त्यसो भए होइन त्यसैले फेरि पनि हामी एउटा सामान्य समाजको कुरा गरौँ न मैले कसुर गरेँ मेरो श्रीमतीलाई मुद्दा कसरी लाग्ला मेरो श्रीमतीले कसुर गरेन् फौजदारी कसुर मलाई कसरी लाग्ला अब यहाँ सम्पत्ति सम्बन्धी कसुर कुनै के आदि इत्यादि जोडिएला तर के हो भनेदेखि त्यो कसुर गर्नमा मेरो
खराब मनसाय सहितको कार्य हुनु पर्यो र त्यो सम्पत्ति मैले लिएर अपचलन गरेको देखिनु पर्यो. मेरो श्रीमतीले लिएर अपचलन गर्नुभयो एउटा प्रश्न भयो र त्यो श्रीमतीले ल्याएको सम्पत्ति अब जस्तै अहिले हाम्रो रविजी पनि भन्नुहुन्छ नि यो जीवी राईवाला कुरा भने जीवी राईले ल्याएको कोनि के भने त्यो ज्योति गुरुङले ल्याएको सम्पत्ति मैले पनि खाएको छु भने त्यो सम्पत्तिको दायित्व वहन गर्नु पर्यो. तर मैले आफूले त्यो के कर्तव्य के गैरकान्ने काम गरेँ मैले गैरकान्ने काम नगरिकन म कसुरदार हुने कुरा भएन. मैले यसलाई रोकेँ है त जस्तो सगोलमा रहँदा ज्योति गुरुङले ल सहकारीको रकम अपचलन गरेर घरमा ल्याउनु भएको रहेछ पैसा त्यो पैसाको उपयोग यता धनराज गुरुङले उहाँको परिवारका अरू सदस्यले गर्दै गर्दा धनराज गुरुङहरू पर्नुहुन्छ कि पर्नुहुन्न कानुन त मैले यसमा किन जोडेँ भनेदेखि अहिले रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको सेयर होल्डर हुनुहुन्थ्यो त्यो भएर जीबी राई मार्फत आएको पैसा भए पनि खर्च त रवि लामिछानेले गरेको हो नि भनेर उहाँमाथि अनुसन्धान यसरी अगाडि बढेको भन्ने कुरा छ होइन. यसमा धनराज गुरुङ पनि त्यसै गरी नै पर्नुहुन्छ कि पर्नुहुन्न. अब अहिले उहाँको हिजो त्यो बयान सयान भयो हामीले अघि कुरा गऱ्यौँ त्यो बयानको कन्टेन्ट के हो हामीलाई थाहा छैन र त्यो अहिले जे जिज्ञासाको बारेमा हामी कुरा गरिरहेका छौँ त्यो गैर कानुनी तवरले कसुर गरेर लिएको सम्पत्ति सगोलमा रहँदा उहाँले खाएको पिएको खर्च गरेको रहेछ भने त्यसको दायित्व त वहन गर्नु पर्यो. त्यो दायित्व वहन गर्ने त्यो पैसा मानिलिउँ उपयोग गरेको जति फिर्ता गर्ने एउटा होला या के होला होइन उहाँलाई पनि ठगीमा संलग्न भन्नु होइन सहकारी ठगी त मैले गरिनँ नि सहकारी ठगी संलग्न मेरो श्रीमतीले गर्नुभयो श्रीमतीले ठगी गरेर ल्याएको सम्पत्ति चाहिँ खाइयो भने सहकारी अपचलन चाहिँ हो अपचलन गर्दाखेरि पैसा चाहिँ हो मैले पैसा तिर्नु पर्ला सहकारी ठगी गर्न त म गएको छैन नि. रवि लामिछानेको केसमा पनि यस्तै भन्न मिल्दैन हो. अब रवि लामिछानेजीको कुरामा चाहिँ जसरी रवि लामिछानेजीले त्यो सहकारीको पैसा ल्याएको को के अञ्जला के एकजना के गुरुङले चेक दाखिल गरेको उहाँकै नाउँमा चेक काटिएको त्यो सहकारीका कुराहरू र उहाँ आफूले त्यो अडिट सडिट आदि इत्यादि सम्पूर्ण कुरा गराएकोले गर्दा धनराजजीको र रविजीको व्यवहार कहाँ मिलेर मिलेन नि. यसै कारणले गर्दाखेरि उहाँले सहकारीको रकम अपचलन गर्नमा प्रत्यक्ष उहाँको संलग्नता देखियो. अहिले हामीले ज्योति गुरुङवाला कुरा गर्दा चाहिँ ज्योतिजीले लिएर आउनुभयो धनराजजी परिवारका मान्छेहरूले पनि खर्च गरे भनेपछि सम्पत्तिको बारेमा ठिक छ ज्योतिले लिएर आए भने पनि मैले श्रीमतीले ल्याएर आएको श्रीमानले खायो पैसा तिर्नु पऱ्यो नि त तिमीहरूले एउटा कुरा भयो. सहकारी ठग्नलाई नै धनराज गुरुङ गए कि गएन त्यो चाहिँ हिसाब आउनु पऱ्यो नि त. यसैले गर्दा अहिले आज पनि गर्दैछौँ हामी अथवा सुन्दै थिएँ म 2 करोड त्यो सूर्य दर्शन सहकारीको पैसा त उहाँ आफूले आफ्नो नाउँमा ल्याएर त्यो 2 करोडमा 3 लाख कि 4 लाख कति के यो लाभांश कटाएर त्यो पैसा रविजीले लिएर आउनु भएको छ नि भन्ने कुरा आएपछि अहिलेसम्म धनराजजीको बारेमा जे कुरा आइराखेका छ यो कुरासँग मेल खाँदैन. धनराज गुरुङ र ज्योति गुरुङ उहाँहरू दुवैजनाको नाम देखिने गरी त्यो सहकारीबाट रकम लिएको र त्यसमा साक्षी हुनुपर्छ सम्भवतः होइन ज्योति गुरुङ यही यही कुरा आइरहेछ के अरे 77 78 मैले ठ्याक्कै त्यो मिति बिर्सेँ 78 हो त्यो त्यो समयमा त्यहाँ साक्षीको रूपमा ज्योति गुरुङ को पनि त्यहाँ नाम उल्लेख छ भन्ने जो कुरा छ नि हो त्यो पैसाको चाहिँ पछि तिर्न चाहिँ तिरेको भन्ने समाचार आइरहेको छ यता धनराज गुरुङले र सम्बन्ध विच्छेदभन्दा पछाडि पनि उहाँहरू सँगै हुनुहुँदो रहेछ त्यस कारणले सहकारीको रकम अपचलनमा धनराज गुरुङको पनि संलग्नता हो भन्ने जो कुरा छ. कतिपयले त यो डिभोर्स नै यो नक्कली डिभोर्स हो यसलाई सहकारी डिभोर्स भनेर पनि चिनिन्छ भनेर पनि यसरी भनिरहेको छ. यसलाई चाहिँ कसरी यो भन्नलाई पाइयो तर मसँग अथवा धनराजजीसँग ज्योति गुरुङजीको सम्बन्ध विच्छेद भएपछि अब
धनराजजीले पैसा लिँदा ज्योति गुरुङ साक्षीभन्दा बाहेक त अरू श्रीमती त भन्नै भइएन नि। साक्षी त साक्षी बस्ने योग्यता त हराएको होइन नि, फेरि श्रीमती भएको पनि होइन। त्यसैले गर्दा कुनै स्वास्नी मानिससँग कुनै लोग्ने मान्छेको सम्बन्ध विच्छेद समझदारीताकै साथ भयो भने त्यो स्वास्नी मान्छेलाई बाटोमा भेट्यो अरे त्यो बोल्दै नहुने हुन्छ र त्यसपछि पनि सम्बन्ध विच्छेद भन्दा पछाडि पनि उहाँहरूको भेटघाट भएको सँगै कतिले अब बसेको भनेर पनि भनेका छन्। अब यी अपुष्ट कुराहरू हुन् होइन, त्यो कारणले हुन्छ नि। यदि त्योभन्दा पछाडि पनि उहाँहरूको कुनै कारोबार या केही भारै छ भनेदेखि चाहिँ धनराज गुरुङ तानिने सम्भावना हुन्छ कि हुँदैन? कारोबार हुनु एकछिनलाई मान्नुहोस् ल, ज्योतिसँगै 10-20 लाखकै लिनु दिनु भएको छ अरे भने हिजो सम्बन्ध विच्छेद भएको, ज्योति करोडपति रहेछ मलाई 50 लाख ऋण देऊ भनेर दियो अरे, त्यो लोग्ने स्वास्नीको डिभोर्स नकलिगो लिन चाहिँ पाइयो पैसा होइन, जोसँग जोसँग चिनजान आउजाउ छ मलाई चाहियो भनेर दियो अरे। एकछिनलाई मान्नु, मैले नै कोही मान्छेले भन्यो मैले चिनेको रहेछ अरे, मैले त्यसलाई 2-4-10 लाख केही दिएँ अरे भनेदेखि त्यो 2-4-10 लाख लिएर उसले अर्को कुनै गैर कानुनी अपराध गर्यो भने अपराध गर्नका लागि मैले पैसा दिएको हो भन्ने कुरा स्थापित हुनु पऱ्यो नि, न पैसै दिँदा अपराधी भन्नु त भएन नि। यसै कारणले गर्दाखेरि मलाई मेरो जहाँसम्म निवेदन छ, यो अहिले ज्योति गुरुङ धनराजजी र रविजीको कुरालाई एकै ठाउँमा राखेर हेर्न मिल्ने प्रकृति चाहिँ होइन। धनराज गुरुङले पछिसम्म त्यो मितेरीको ऋण त्यहाँ तिरेको देखियो, त्यो भएर ज्योति गुरुङसँग उहाँको त्यो मिले महत्त्वमा सहकारीको रकम अपचलन भएको हो नि भनेर जे भनिन्छ, यसलाई त्यसरी हेर्न मिलेन तपाईँ? होइन, तपाईँ ज्योतिजीले लिनुभएकै पैसा भए पनि धनराजले तिरेको रहेछ। सहकारी ठगी भनेको त त्यो पैसा लिएर खाएर नतिर्नु बेइमानी गर्नु हो। रविजीले त तिर्नु भएको भन्ने कुरा त एक दिन कहीँ सुनिँदैन नि, र त्यो सहकारीको पैसा कतिन्जेलमा तिर्ने अथवा 5 करोड रहेछ 3 करोड दिएछ, 2 करोड त अपचलन भयो नि भने अपचलन होइन, सहकारीले ऋण चाहिँ लगायो, त्यो ऋण असुली भएको छैन। ऋण असुली नहुनु र फौजदारी कसुर हुनु फरक कुरा भयो नि त। ऋण तिरेका कारणले त्यो तिर्नु इमान्दारीता हो, नैतिकता हो, नैतिकता हो। र फेरि अझै पनि फेरि हामीले कुरा गरि नै सक्यौँ, अझै पनि तपाईँलाई पक्राउ पुर्जी नगरिकन पनि त सिबिआईमा गएर बयान गरेर आफ्नो कुरा भन्न त पाइँदो रहेछ नि त। अब अन्त्यमा तपाईँको बुझाइमा धनराज गुरुङ यो केसमा अहिलेसम्मको कुरा गराइबाट मैले बुझेको है तपाईँबाट धनराज गुरुङ दोषी देखिने सम्भावना छैन होइन, छैन देखिएन अहिलेसम्मको कुराबाट। यता रवि लामिछानेको सम्भावना देखियो हो, किनभने धनराजजीलाई सिबिआई समक्ष बयान गर्नका लागि अदालतबाट पक्राउ पुर्जी जारी गर्नु परेन, रविजीलाई पक्राउ पुर्जी जारी गर्नु पर्यो। धनराजजीले आफूले लिए अथवा ज्योति श्रीमती जे जे भनेको हो यति पैसा मैले तिरेँ तिर्दैछु भनेर जे भन्यो, रविजीको तर्फबाट त्यस्तो कुरा आजसम्म केही पनि आएन। जहिले पनि उहाँले इन्कारीभन्दा बाहेक अर्को कुरा गर्नुहुन्न, तर उहाँसँगै सहकार्य गरेको छविलाल जोशी लगायतका मानिस व्यक्तित्वहरू र त्यो सहकारीबाट ल्याएको पैसा गोर्खा मिडियामा करोडौँ जम्मा गरेर आफूले ल्याउने उठाउने गरेको धनराज ज्योतिले पैसा ल्याउनु भयो होला, त्यो पैसा ल्याएर धनराज गुरुङले कहाँ जम्मा गर्यो, के खायो होला, व्यवहार गर्दा बिग्रियो होला, सप्रियो होला, आफ्नो ठाउँमा छ। अहिले पनि म पैसा तिर्छु भनिराखेको छ, अनुसन्धानमा सहयोग गर्छु भनिराखेको छ, त अनुसन्धान गर्ने अधिकारीले कसुरदार हो भनेर देखाओस् न त, त्यतिखेर फेरि कुरा गरौँला न। होइन भने अनुसन्धान अधिकारीलाई सहयोग गर्न गइराखेको छु म, र अनुसन्धान अधिकारीलाई सहयोग गर्न जाँदा जाँदै पनि अर्को कुनै अनुसन्धान अधिकारीलाई सहयोग नगर्ने सँगै बराबरी राख्ने हो भने त आम नेपाली जनतालाई होइन अनुसन्धानमा सहयोग नगर्नु भन्ने सन्देश दिन खोज्या हो। यदि अनुसन्धानमा सहयोग गरियो भने विधिको शासन हुन्छ, रीति पद्धति हुन्छ, होइन धाक धम्की दम्भ देखाउने कुरा गर्यो भने त अब त्यसले गर्दा त उही अघि मैले भनिसकेँ अदालतको निर्णयले तपाईँ हिरासतमा हुनुहुन्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानी सँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।